नमस्ते, मेरो नाम सरस्वती लामा। आज हामी बरुडको इभेन्ट सिनेमा हलमा छौँ र आज चाहिँ बाले फाइट मुभी चाहिँ रिलिज भइरहेछ र हामी एकदम एक्साइटेड छौँ दर्शकहरूको फिडब्याक लिनलाई। मुभी पनि भर्खरै सकिएको छ र हामी दर्शकहरू आइरहनु भएको छ, आउनुहोस् उहाँहरूसँग कुरा गरौँ। नमस्ते। नमस्ते। कस्तो लाग्यो मुभी तपाईँलाई? मुभी एकदमै राम्रो छ, भेरी इन्टरटेनिङ पनि छ। लास्टदेखि फर्स्टदेखि लास्टसम्म एकदमै इन्टरटेनिङ, एकदमै क्याप्चरिङ छ। प्रिडिक्ट गर्न सकिँदैन अरू नेपाली मुभीहरू जस्तो, यो मुभीलाई चाहिँ प्रिडिक्ट गर्न सकिँदैन। सो इट्स भेरी इन्ट्रेस्टिङ एन्ड क्याप्चरिङ। एकदमै रमाइलो लाग्यो, मैले एक्सपेक्ट गरेको थिइनँ। म पनि पहिला कक फाइट साह्रै खेल्ने बच्चामा, अब जे होस् यहाँ आएर पनि कक फाइट देख्नु पाउँदा र हाम्रो अशोक भाइलाई मैले जे होस् बधाई दिनुपर्छ र थ्याङ्क यू सो मच पनि भन्नुपर्छ है। एकदमै राम्रो लाग्यो मुभी, मैले एक्सपेक्ट गरेको थिइनँ तर एक्सपेक्ट गरेभन्दा पनि बढी रमाइलो लाग्यो। एकदमै रमाइलो, आफूले सोचेभन्दा एकदमै रमाइलो लाग्यो। त्यही त, अब फिल्म सुरुमा चाहिँ अलिक थाहा भएन तर अन्तिममा चाहिँ एकदमै भित्रदेखि एकदम खुसी लाग्यो। तपाईँलाई चाहिँ कस्तो लाग्यो? विशेष गरेर मलाई चाहिँ, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, यो मुभी चाहिँ हाम्रो देश नेपाल जस्तो देश जहाँ चाहिँ पुरुषहरूको अलिकति हाबी चलेको छ, उहाँ त्यो देशको जनताहरूले चाहिँ महिला पुरुष सबैले हेर्न एकदम जरुरी जस्तो लाग्यो। एकदम मेसेज बेरिङ मुभी छ। अझैसम्म मेरो गाला रातो भइरहेको छ, हेर्नुहोस् है। मेल इगोको बारेमा जुन उतार्नु भएको छ त्यो चाहिँ हामीलाई आवश्यक पनि थियो र यस्तो मुभीहरू हाम्रो समाजमा चाहिन्छ पनि र राम्रो सुरुवात भएको छ, एकदम राम्रो लाग्यो। A1 मुभी हो है यो चलचित्रले के देखाएको, कस्तो खाले मेसेज दिन्छ भने, यदि टिमवर्क अथवा चाहिँ नि पार्टनरसिपमा काम गर्दा आफ्नो भूमिका हुनुपर्छ र आफ्नो भूमिका रोल गर्नुपर्छ, बुझेन भने त्यसले साह्रै अप्ठ्यारो पर्छ र त्यही नै मेसेज दिइरहेको छ। मलाई के भने, आर्टिस्टिकली हेर्दाखेरि चाहिँ है, सर्ट कम्पोजिसनहरू राम्रो थियो, क्यामरा वर्क राम्रो थियो, एकदमै राम्रो क्यामरा वर्क। मलाई पर्सनली मन परेको सर्ट चाहिँ त्यो क्लिफमा ट्रेन लगाएर जुन चाहिँ सर्ट रहेछ है हिरोलाई, हो त्यो। अन्त एउटा कति ठाउँमा नै मतलब अनयुजुअल पाराले जुन चाहिँ लोकेसन्सहरू छ है, एकदम राम्रो युज गरेको थियो र कस्तो भने, गीतको जुन चाहिँ एकदम सिचुएसनल बेस्ड लिरिक्सहरू थियो, एकदम राम्रो लाग्यो है। र अर्को के हो भने, मुभीले जुन चाहिँ मेसेज दिनु खोजेको छ अहिलेको प्रेजेन्ट जेनेरेसनलाई हेरेर है, जुन चाहिँ वुमेन इम्पावरमेन्ट भन्ने त्यो थिमलाई होइन, त्यसलाई लिएर जुन चाहिँ मेसेज दिनु खोजेको छ अब हाम्रो पिँढीलाई त्यो चेन्ज ल्याउने, इट्स बिन डेलिभर्ड। मलाई चाहिँ एकदम इन्टरटेनिङ पनि लाग्यो र यसले अनि प्रेजेन्ट गरेको थिम पनि राम्रै छ। जस्तो मलाई चाहिँ जस्तो फ्यामिली मिलेर गर्नुपर्छ भने भनौँ, टिम वर्क हो एज अ फ्यामिली भने, त्यो मेसेज पनि मलाई राम्रो लाग्यो। मलाई एकदम राम्रो लाग्यो। मलाई एकदमै सोचेको भन्दा एकदमै धेरै राम्रो लाग्यो भन्नु पर्यो। Oh, it's really funny. I enjoyed it a lot. Yeah. So, what is the best part of the movie? I thought that the best friend, who was the funny guy, he was the best part, especially when he came in and gave his big speech to his two friends about how they should be respecting their wives more. I think that was the best part when he came in and gave his rant. मलाई सबैभन्दा मन परेको एक्टिङ कसको लाग्यो? तेजीको, अफकोर्स, सन्दीपजीको। हजुर। यो मुभीले चाहिँ भन्न खोजेको मलाई राम्रो पार्ट चाहिँ के लाग्यो भन्दाखेरि, बिहाइन्ड एभ्री सक्सेसफुल म्यान देयर इज अ वुमन, बट एभ्री म्यान सुड डु द्याट सेम फर द वुमन इज वेल। मलाई चाहिँ त्यो हँसाउने तेन्जीको एकदम, सन्दीप छेत्री उसको चाहिँ एकदमै रियलिस्टिक, सुरुदेखि अन्तिमसम्म एकदमै सबैजनालाई मनोरञ्जक लाग्यो। एक्ट्रेस, she is beautiful, elegant, she's got personality, she'll be I think one of kind. Ani Tenji, he rocks. Ani Babu Bogati, he's done excellent job as well. ओभरअल सबैको राम्रो लाग्यो। विश्वकर्मा हुनुहोला र उहाँको, अनि अर्को हिरो पनि राम्रो छ, अर्को सन्दीप छेत्री जुन तेन्जिङ भएर लाग्छ, सन्दीप छेत्री त A1कै क्वालिटीको कलाकार पर्छ होइन, तर सबै कलाकारले आफ्नो भूमिका एकदम क्वालिटी गरेको छ। यहाँ यो चाहिँ डाइरेक्टरलाई चाहिँ हामीले थम अप गर्नै पर्ने हो। सबैको एक्टिङ राम्रो छ है, अब नाम हिरो हिरोइनको नाम त थाहा छैन होइन, अब या कन्ठै याद छैन, एभ्री वान ह्याड अ भेरी गुड प्रेजेन्टेसन होइन, डेलिभरी
छोरी मान्छेलाई गर्नु हुँदैन भन्छ नि केटा मान्छेले हो त्यो कुरा छोरीले नि गर्नुहुन्छ नि हो त्यो मलाई त्यो मन पर्यो सो रेटिङ कति दिनुहुन्छ आई थिङ्क 9 out of 10 थ्याङ्क यू सो मच इम्प्रुभमेन्ट अफ कोर्स 8.5 out of 10 टेनमा चाहिँ नि 9.75 गर्छु थ्याङ्क यू सो मच फर यर टाइम आई वुड गिभ अराउन्ड 8 रेटिङ भन्दाखेरि आउट अफ 10 मोस्ट प्रोबली 9 है अब एकदमै एक्सिडेड एकदमै एक्सिलेन्स छ होइन मैले सोचेको भन्दा उसले एकदमै एक्सिड गरेको छ अशोकजीलाई एकदमै हाम्रो बधाई छ भन्नु पऱ्यो कति दिन चाहनुहुन्छ म अब मिल्ने भए 10 भन्दा अझै एभभ दिन्थेँ है त्यही भएर बेस्ट चाहिँ अब 10 out of 10 नै दिन्थेँ म 8 out of 10 थ्याङ्क यू सो मच थ्याङ्क यू फर कमिङ थ्याङ्क यू हाम्रो अशोकजीले चाहिँ फर्स्ट टाइम बनाउनु भयो यो मुभी अब उहाँहरूको भविष्य कस्तो देख्नु भएको छ अशोकजी अशोक दाईलाई चाहिँ मैले करिब चिनेको करिब 15 वर्ष भयो होइन उहाँ अलिक क्रिएटिभ हुनुहुन्छ भनेर मलाई पहिल्यैदेखि थाहा थियो होइन अब तर उहाँले मेरो इमेजिनेसनको लिमिट पार गरेर यो मुभी बनाउनु भएको छ एकदम राम्रो भएको सायद उहाँको फर्स्ट मुभी होला है तर प्यासन देखिन्छ मुभीमा अलिकति कुराहरू इम्प्रुभ गर्नु पनि स्टोरीको फ्लोहरू अलिकति बनाउन त्यो सिक्वेन्सहरू मिलाउनु पनि देखिन्छ तर आई थिङ्क एकदम इन्टरटेनिङ मुभी छ र उहाँले भनौँ यस्तो अलिकति इम्प्रुभ गर्नु भने मैले चाहिँ राम्रो भएको छ देख्छु उहाँलाई म एकदमै कङ्ग्रेचुलेसन पनि भन्छु यसमा एकदमै सक्सेस हुनुभएको छ पहिलो लिस्टमै यति राम्रो चलचित्र बनाउनु भएको छ कि मलाई साह्रै खबर खुसी लाग्छ उहाँ मेरो साथी पनि हुनुहुन्छ र उहाँले सायद यो चलचित्र भएको मेहनतलाई हामीले सलाम गर्नैपर्छ एकपालि very very good mole socheko bhanda 1000 times better in a movie pani any future pani I think it's very haina bright a mala pani testo lagcha haina bishay vastu haru chai aba hamro nepali culture dekhi lera bhanum na aba jun hamile subcontinent ma chai ekdamai ekdam milcha haina tyo kura haru le garda khari tyo kura haru yahi hamrai ghar waripari bhako kura haru ho haina tara kati kura haru hamile sochiraheko hudaina haina र हामीले कति कुराहरू भन्दैनौँ पनि होइन त्यो कुराहरूलाई अब यसलाई यो मुभीलाई चाहिँ अब हाम्रो अशोकजीले चाहिँ एकदमै सरल तरिकाले होइन एकदमै सजिलो तरिकाले देखाउनु भएको छ एकदमै खुसी लाग्यो यो मुभी चाहिँ अब सेप्टेम्बर 6 पनि लाग्दैछ आज जो चाहिँ आउनु भएको छैन नि जो चाहिँ मिस गर्नुभयो मुभी उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ उहाँ डन्ट मिस गाइज यो चाहिँ यो मुभी चाहिँ किन हेर्नुपर्छ भने हामी सबैले यसमा म्यासेज छ समाजको लागि र इन्टरटेनिङ पनि छ र अर्को कुरा यो स्मुथली फ्लो पनि छ तपाईँहरूलाई बोरिङ लाग्ने छैन मैले चाहिँ फुल्ली अब इन्जोय गरेँ आइ एम फुल्ली सेटिस्फाइड नमस्ते हामीसँग अहिले हुनुहुन्छ रीति मुभीका डाइरेक्टर मनोज अधिकारीजी आउनुहोस् उहाँसँग कुरा गर्नु नमस्ते नमस्ते कस्तो लाग्यो मुभी तपाईँलाई राम्रो लाग्यो अशोकजीले राम्रो काम गर्नुभएको रहेछ एउटा राम्रो मेसेजफुल हाम्रो सोसाइटीको एउटा राम्रो कन्टेक्स्टलाई चाहिँ उठाएर बनाउनु भएको रहेछ राम्रो लाग्यो खुसी लाग्यो अशोकजीको यो फर्स्ट पहिलो प्रयास हो होइन अब उहाँको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले मलाई त राम्रो लाग्यो म अशोकजीसँग कुरा पनि गरिराखेको हुन्थेँ यसको फिल्मको बारेमा उहाँले थुप्रै कुराहरूलाई चाहिँ राम्रो तरिकाले प्रेजेन्ट गर्नुभएको मैले भेटेँ सिम्पल स्टोरी भए पनि आफ्नो डिफ्रेन्ट आफ्नो तरिकाले चाहिँ प्रेजेन्ट गर्नुभएको छ त्यो कुराहरू मन पऱ्यो र भाले फाइट भनेर त्यो एउटा पुरानो एउटा खेललाई चाहिँ जुन तरिकाले प्रेजेन्ट गर्नुभएको छ त्यो नै एउटा मलाई विशेष लागेको छ यसमा चाहिँ अहिले हामीसँग हुनुहुन्छ यस मुभीको प्रड्युसर शर्मिला राई आउनुहोस् उहाँसँग कुरा गरौँ नमस्ते नमस्ते मेलबर्नमा चाहिँ मलाई कस्तो फिल भयो भने उहाँहरूको एक्सपेक्टेसनलाई यो मुभीले भेट्छ भेट्दैन होइन आफूले इन्जोय गर्नुभन्दा पनि उहाँहरूलाई अब यो मन पर्छ पर्दैन होला त्यो त्यही मात्र धेरै जस्तो गयो तर अब यहाँ सिडनीमा चाहिँ त्यो मनमा भएन किनभने मेलबर्नमा सबै उहाँहरूले रुचाइदिनु भयो त्यही भएर यहाँ चाहिँ अलिक इन्जोय गरेर राम्रो हेऱ्यौँ हामीले धेरै अडियन्सहरू पनि देखेँ सबैले मन पराइदिनु भयो होइन आज तपाईँले त्यो जुन लगानी गर्नुभएको थियो नि त्यो ठाउँमा अब सही गरे जस्तो लाग्यो कस्तो फिल भयो लगानीको कुरामा मैले पहिल्यैदेखि भन्छु होइन मलाई लगानी त्यति चाहिएको छैन किनभने मेरो श्रीमानले अब अशोक राईले चाहिँ एउटा मुभी बनाउँछु भनेर इन्ट्रेस्ट गर्नुभयो त्यही भएर अब ठिकै छ गर्नुहोस् होइन अब सेल्फ सेटिस्फ्याक्सनको लागि पनि अब बनाउनुहोस् भनेर भनेको तर अब अहिले सोच्दा चाहिँ अब इन्कम आयो भने होइन अब लगानी गरेकोमा अब राम्रो उठ्यो भने झनै राम्रो हो अब त्यसले अब उसले फेरि अरू मुभीहरू बनाउनु सक्छ यो मुभी जसले जसले हेर्न छुट्याउनु भयो नि उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ अब के भन्नु हजुर एकदम राम्रो मुभी बनेको छ होइन अब तपाईँहरूलाई अब व्यस्त
टाइममा अब जति पनि सन्डे आउनलाई गाह्रै हुन्छ तर अब उहाँहरूले जति पनि अब साथीभाइहरूलाई भनिदिनु भयो होइन अनि उहाँहरूको साथीहरू सबै आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तर उहाँहरूले जो जसले चाहिँ छुट्याउनु भयो उहाँहरूले चाहिँ अब एकचोटि हेर्नै पर्ने मुभी चाहिँ बनेको थियो होइन बनेको छ त्यही भएर अब सक्नुहुन्छ भने हाउसफुलमा पनि अर्को एउटा चान्स छ फाइनली हामीसँग हुनुहुन्छ यस चलचित्रको निर्देशक अशोक राईजी उहाँसँग कुरा गरौँ नमस्ते नमस्ते आज सबै दर्शक सिडनीको दर्शकहरूसँग बसेर हेर्दा कस्तो फिल भयो तपाईँलाई मैले पहिला पनि भनिसकेको थिएँ मैले यो फिल्म एडिटिङको क्रममा धेरै हेरिसकेको छु तर दर्शकहरूसँग हेर्नु चाहिँ मजा नै अर्को हुन्छ एकदम रमाइलो लाग्यो मैले भर्खरै सुने कि धेरैले तपाईँलाई बधाई बधाई पनि दिइरहनु भएको थियो होइन कस्तो भयो त अब त्यत्रो मेहनत होइन आज आछ नतिजा कस्तो लागिरहेछ हजुर यो 3 वर्षको मेहनत हो र यसमा अब मेरो परिवारको टाइम पनि धेरै मैले गुमाएको छु धेरै हार्डवर्कको काम हो र यसरी अब बधाई पाउँदाखेरि खुसी लाग्छ अब फेरि फ्ल्यासब्याकमा जाउँ होइन मुभी सुटिङ गर्नुभयो भने त्यही सबैभन्दा एकदमै अब एकदमै बिर्सिन नसक्ने घटना के थियो मुभी सुटिङ हुँदाखेरि सुटिङ हुँदाखेरि हाम्रो एउटा फाइटमा पानी पर्ने सिन थियो छ त्यो हामीले जब त्यो सिन पानी पर्ने पानी पार्नुको लागि हामीले ट्याङ्करहरू धारा सबै रेडी गरेका थियौँ तर हाम्रो ठ्याक्क सुटिङ सुरु हुनु अघि एकदमै आकाशै खोलेर पानी पर्थ्यो त्यही मलाई चाहिँ भगवान्को वरदान जस्तै महसुस भयो त्यो मेरो सबभन्दा मन परेको सम्झना नै त्यही हो अनि अब अर्को फेरि अर्को कुरा गरौँ चलचित्र सुटिङको क्रममा चाहिँ एकदमै रिसुटेको सेन थिएन एउटा एज अ डाइरेक्टर भएर कसैले काम कुरा नसुन्दा गाह्रो भएको छैन केही बताइदिनु दुःखको बेला आइमिन त्यो सुटिङको दौरान कति दुःख पाउनु भयो दुःख त अब दिनमा 16-18 घन्टा काम गर्थ्यौँ हामी अब त्यो हिसाबले अलिकति गाह्रै छ टेन्सन हुन्छ मलाई हाम्रो यो सुटिङको क्रम चाहिँ एकदम सजिलो सरल तरिकाले बगेको थियो र अब म सिडनीवासी अब हामी नेपाली दाजुभाइ सबै नेपालमा बस्नुभएका सारा संसारमा बस्नुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो फिल्म राम्रो नराम्रो त्यो आफ्नो ठाउँमा छ तर मलाई चाहिँ यो फिल्म सिधाएर देखाउनु पाएकोमा मलाई एउटा अचिभमेन्ट फिल भइरहेको छ किनकि म एउटा फुल टाइम फिल्म मेकर पनि होइन सिनेमा कर्मी होइन यो मेरो हबी हो प्यासन हो यो प्यासन यो सपना पुरा गर्न पाउँदा नै मलाई एकदम प्रफुल्लित रमाइलो फिल भइरहेको छ मैले चाहिँ सबै दर्शकहरूलाई सोधेको थिएँ तपाईँको फर्स्ट टाइम बनाउनु भएको थियो मुभी होइन कस्तो छ तपाईँको भविष्य भन्दा उहाँले सबैले राम्रो छ भन्नुभयो अब चाहिँ आगामी दिनहरूमा चाहिँ तपाईँले फेरि मुभी बनाउनुहुन्छ कि हुन्न मेरो अर्को प्रोजेक्ट मैले कोरिसकेको छु कागजमा मेरो अर्को प्रोजेक्ट चाहिँ मेरो छोरी मेरो छोरालाई अलिकति राम्रो तरिका हुर्काउने अनि पढाइमा अलिकति उनीहरूको बेसिक काम चाहिँ अब बेसिक चाहिँ अलिक फाउन्डेसन चाहिँ स्ट्रङ बनाउने हो त्यस पछाडि मैले टाइम पाएकोमा एउटा स्क्रिप्ट मेरो दिमागमा आइसकेको छ म त्यो स्क्रिप्टमा अहिले हाल सुरुवात गरिसकेको छु र मेरो प्राथमिकता चाहिँ मेरो परिवार हुनेछ त्यो आफ्नो परिवार दिदी आमाबाउ सबै साथीभाइहरूको सहयोगले गर्दा नै यो भाले फाइट सफल भएको अनि यो नयाँ किसिमको एक्सपेरिमेन्टल मुभी हो मैले एकदम रिस्क लिएर बनाएको मुभी हो यो मैले अहिले चलिरहेको ट्रेन्डलाई पनि फलो गरिनँ किनकि मैले मेरो मुटुबाट जे कुरा आयो त्यही फलो गरेको हो तर रिस्क नलिए पनि अब अगाडि बढ्न सकिँदैन तर रिस्क लिएअनुसार मलाई चाहिँ के लागिरहेछ भने मैले चाहिँ अब ठिकै गरेछु किनभने दर्शकहरूले एकदम रुचाइदिनु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद आफ्नो विचार शब्द राखिदिनु भएकोमा थ्याङ्क यू भेरी मच र मेरो सबै परिवार साथीभाइ जसले अब मलाई धेरै सहयोग गर्नुभएको छ उहाँहरूलाई सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र आज हामी बिदा माग्दैछौँ बरुड सिनेमा हलबाट र हामी अब आउँदैछौँ 6 सेप्टेम्बर हर्सफिलमा र आज मुभी एकदमै रमाइलो भयो दर्शकहरूले यति इन्टरटेनमेन्ट गर्नुभयो मलाई पनि मुभी पर्सनली चाहिँ एकदमै मन पऱ्यो एन्ड सी यु टिल देन टेक केयर बाई